नमस्कार। आजको हेल्थ बुलेटिन लिएर म फेरि तपाईहरुको अघि आएको छु। आजसम्मको सिक्किमको अपडेट तपाईहरुको अगाडि राख्नु पर्दा फेरि 47,269 वटा तपाईको टोटल टेस्ट भएको छ भने 513 वटा एक्टिभ केसेस तपाईको देखिन्छ र डिस्चार्ज भएको तपाईको 1905 वटा तपाईको भएको छ भने टोटल डेथ हाम्रोमा 29 देखिन्छ, जुन चाहिँ चाहिँ तपाईको 24 चाहिँ कोमोर्बिडिटीले गर्दा अनि 5 चाहिँ तपाईको कोभिडले गर्दा देखाएको छ। टोटल कन्फर्म केसेसको कुरा गर्नुपर्दा 2447 वटा तपाईको कन्फर्म केसेस छ भने आजको दिनमा आइसीयूमा 3 हाम्रो पेसेन्टहरू एडमिट हुनुहुन्छ र हिजो कति टेस्ट भएछ भनेर भन्नुपर्दा आरटीपीसीआरमा 179 ट्रुनेटमा 27 अनि ऱ्यापिड एन्टिजेन टेस्टमा 19 तपाईको भएको छ र यसमध्ये आरटीपीसीआरमा 50 ट्रुनेटमा 1 अनि ऱ्यापिड एन्टिजेनमा 5 पोजिटिभ आएको छ। यसो गर्दा फेरि तपाईको 56 तपाईको आज सिक्किममा पोजिटिभ देखेको छ र यो ब्रेकअप तपाईहरुको अगाडि राख्नु पर्दा फेरि एकजना पोजिटिभ तपाईको बिलो ओल्ड एसटीएनएम हस्पिटल, जुन चाहिँ हस्पिटल डाँडा एरिया छ त्यसको मुनि डिपिएच जुन चाहिँ पर्छ त्यहाँबाट एकजना पोजिटिभ छ भने 3 तपाईको रानीपुलबाट छ, 3 तपाईको स्यारीबाट छ, 1 तपाईको बिहाइन्ड हाउसिङ कलोनी डेभलपमेन्ट एरिया त्यहाँबाट आएको छ भने 2 पोजिटिभ तपाईको नियर मञ्जुश्री स्कुल रङ्का रोड त्यहाँबाट आएको छ भने 1 तपाईको सिप्लाको इम्प्लोइ हुनुहुन्छ, 1 पोजिटिभ तपाईको हाम्रो एसटिएनएममा एडमिट हुनुहुन्छ र उहाँ पोजिटिभ आउनुभएको छ भने 1 एड्रेस तपाईको सेटीपुल यहाँ भनिएको छ, अर्कोको तपाईको बिलो गभर्मेन्ट प्राइमेरी स्कुल मिडल स्यारीबाट आएको छ भने एउटा पोजिटिभ माथि हाम्रो बिहाइपी कलोनी एरियाबाट नै आएको छ, एउटा पोजिटिभ नियर मोडल प्राइभेट स्कुल अप्पर स्यारी एरियाबाट आएको छ, एउटा पोजिटिभ तपाईको तातङजेनका नियर वेस्ट पोइन्ट सिनियर सेकेन्डरी स्कुलको त्यहाँबाट आएको छ भने अर्को एउटा पोजिटिभ तपाईको लोवर स्यारी एरिया नियर जिल्ला पञ्चायत अफिस त्यहाँबाट आएको छ भने एउटा पोजिटिभ तपाईको नियर कोअपरेटिभ मिरुङ बुसुक भनेर उहाँले एड्रेस दिनुभएको त्यहाँबाट आएको छ, अर्को 1 तपाईको पाक्योङबाट आएको छ, 1 रुम्तेकबाट अनि 1 लिङ्गेबाट आएको छ भने अर्को 1 तपाईको नियर फरेस्ट चेकपोस्ट फाटक सिच्चे त्यहाँबाट आएको छ र एउटा पोजिटिभ तपाईको गभर्मेन्ट क्वार्टर ब्लक सी एभभ वुमन्स होस्टेल देउराली रोड त्यहाँबाट आएको छ भने एउटा तपाईको नियर पावर डिपार्टमेन्ट काजी रोड त्यहाँबाट आएको छ, एउटा पोजिटिभ तपाईको ग्रिनडेल स्कुल रोडबाट आएको छ र उहाँ हाम्रो एक्सिस ब्याङ्क रानीपुल ब्रान्चको पनि हुनुहुन्छ र त्यहाँ पनि कन्टेन गरेको छ त्यो एरियालाई पनि र त्यहाँको कन्टेनमेन्ट जोनको अर्डर पनि आएको छ, अर्को पोजिटिभ तपाईको नियर क्यानाडा ब्याङ्क आरिथम त्यहाँबाट आएको छ र 1 पोजिटिभ तपाईँको अलरेडी कन्टेनमेन्ट जोन देउराली एरियाबाट आएको छ भने एउटा पोजिटिभ तपाईँको हाम्रो 20 महिला फिमेल हुनुहुन्छ र उहाँ नाम्फिङ भनेर एड्रेस लेखाउनु भएको छ र यहाँ फ्लु क्लिनिकमा उहाँले टेस्ट गर्नुभएको छ एसटिएनएमको र उहाँको जुन चाहिँ फोन नम्बर छ त्योमा फोन गर्दा फेरि अरू कसैले उठाउनु हुँदैछ र उहाँ होइन भनेर भन्नुहुँदैछ र 20 फिमेल जसले एड्रेस नाम्फिङ लेखाउनु भएको छ र यो ग्याङ्टोकमा तपाईँले टेस्ट गर्नुभएकोमा त तपाईँ ग्याङ्टोकमै यहाँ कहाँ वरिपरि हुनुपर्ने र तपाईँ यस्तो कोही छ भने हाम्रो टोल फ्री नम्बरमा तपाईँले चाँडैभन्दा चाँडै तपाईँले कन्ट्याक्ट गरिदिनुहोस् र यस्तो प्रकारले तपाईँको सिङ्तामबाट 3 पोजिटिभ आरटिपिसिआरमा 1 रम्फू निवासी हुनुहुन्छ भने अर्को तपाईँको सेन्ट्रल पाण्डम निवासी अनि 1 तपाईँको स्माइल ल्यान्डको छेउको हुनुहुन्छ र यसरी आज फेरि हाम्रो नाम्चीबाट पनि पोजिटिभ आएको छ र नाम्चीबाट टोटल तपाईँको 15 पोजिटिभ आएको भनेर यहाँनिर हाम्रोमा आएको छ र एड्रेस नाम्ची लेखाउनु भएको छ र वेस्ट सिक्किमबाट 2 पोजिटिभ छ र 2 तपाईँको अप्पर लिङ्चुम एरिया त्यहाँबाट लेखाउनु भएको छ भने
ट्रुनेट में एकजना पॉजिटिव छ र वहाँ रंका को एड्रेस दिनु भएको छ वहाँले र यसरी नै रैपिड एंटीजन टेस्ट को कुरा गर्नु पर्दा सीआरएच बाट दुईजना पॉजिटिव र एउटा को एड्रेस तब को वहाँ रानीपुल दिनु भएको छ भने अर्को को सांगखोला भनेर एड्रेस दिनु भएको छ र रैपिड एंटीजन टेस्ट में साउथ बाट पनि तपाईको फेरि तीनजना पॉजिटिव आएको छ एउटा पॉजिटिव तपाईको सुम्बुक कार्तिके द्वारे गाउँ एरिया दिनु भएको छ भने अर्को पॉजिटिव तपाईको सिंगीथाङ ग्राउन्ड को नजिकैको एड्रेस दिनु भएको छ त्यहाँबाट नियर सिंगीथाङ ग्राउन्ड भने दिनु भएको छ त्यहाँबाट आएको छ भने अर्को एउटा तपाईको डम्बुडाँडा एरियाबाट पॉजिटिव आएको छ र यसो गर्दा फेरि तपाईको आजको 56 जनाको आँकडा यहाँ पुग्छ र यसमा तपाईलाई अर्को एउटा इन्फर्मेसन के दिन चाहन्छु भने मैले हिजो भनेको थिएँ कि एकजना दुई दिनको नानी जो हुनुहुन्थ्यो र अस्ति उहाँ निको भएर डिस्चार्ज हुनुभयो भनेर भनेको थिएँ र यसरी नै आज अर्को नानी पनि हाम्रो 2 डेज ओल्ड बेबी जो चाहिँ आज तपाईको डिस्चार्ज भएर घर फर्किनु भयो र उहाँ चाहिँ आज 12 दिन पुग्नु भएको छ र आज तपाईको उहाँ डिस्चार्ज भएर आफ्नो घर जानु भएको छ र तपाईहरुलाई फेरि पनि यहाँ यो एउटा अपील राख्न चाहन्छु कि तपाईहरुले आफ्नो मास्कको सही प्रकारले प्रयोग गरिदिनुहोस् अफिसमा बस्नु भएको बेलामा पनि मास्कको सही प्रकारले प्रयोग गरिदिनुहोस् हामीले के गर्छ आफ्नो अफिसको कोलिग आफ्नो मिल्ने साथी या कहीं बसेको बेलामा हामीले गफ गर्दा ओर्दा मास्क खोल्ने गर्छ र यो पनि हामीले अलिक नगरौं तपाईको किनकि यसले गर्दा पनि धेरै प्रब्लम हुन सक्छ र यसबाट पनि हामी बाचौं र सोशल डिस्टेंसिंग तपाईले एकदमै मेन्टेन गरिदिनुहोस् र सोशल डिस्टेंसिंग हामीले एकदमै याद गर्नुपर्छ मास्क मात्र लगाएर फाइदा भएन तपाईको मास्कको साथसाथ सोशल डिस्टेंसिंग गरे भने पनि यो पनि एउटा तपाईको राम्रो दवाई कारगर हुँदैछ र यो हामीले गरौं तपाईको र यसको साथसाथै हात घरिघरि साबुन पानीले धुने हामीले त्यो गरौं तपाईको र ग्लोभ्स लाउनु भएको छ के गर्नु भएको छ सैनिटाइज गर्ने त्यो हामीले गरौं तपाईको अनि यसरी नै हामीले फेरि पनि यो भन्न चाहन्छु प्राइमरी कन्ट्याक्ट कोही छ भने तपाई आत्तेर एसटीएनएम को फ्लू क्लिनिकमा नगइदिनुहोस् कन्ट्याक्ट भएको 7 दिन तपाईले पर्खिदिनुहोस् र 7 डे मा तपाई गइदिनुस् 7 8 डे तिर तपाई गइदिनुहोस् किनकि तपाई अगाडि जानु भयो र 5 दिन देखि कम्तीको अवधिमा तपाईले टेस्ट गर्नु भयो र टेस्टको रिजल्ट तपाईको ज्यादातर नेगेटिभ आउँछ र नेगेटिभ आको बेलामा तपाईलाई एउटा फल्स सेन्स अफ सिक्युरिटी आउँछ र यो फल्स सेन्स अफ सिक्युरिटी आएपछि तपाईले के गर्नुहुन्छ तपाईं नेगेटिभ भनेर तपाईं हिन्नुहुन्छ र यसो गर्दा पनि तपाईको धेरै प्रब्लम हुन सक्छ र यो कारणले गर्दा फेरि यदि तपाईं टेस्ट गराउन गयो भने तपाईले ठिक्क टाइममा गइदिनुहोस् र सिधा आएर तपाईं घरमै बसिदिनुहोस् आफ्नो अफिस पनि नगइदिनुहोस् कहीं दोकानमा पनि नगइदिनुहोस् कहीं पनि ननिस्किदिनुहोस् र कहीं ट्राभल गर्नु हुँदैछ भने आफ्नो फुल प्रोटेक्सन लिएर तपाईले अरूलाई कसैले केही नहोस् भनेर तपाईं त्यो प्रकारले हिनिदिनुहोस् र यो आशा राख्दै कि तपाईहरुले हाम्रो जुन चाहिँ गाइडलाइन छ सबै फलो गर्नुहुन्छ भन्दै आजको बुलेटिन म यहीं राख्न चाहन्छु धन्यवाद।